इजरायल हमास युद्धमा बाह्रौँ दिनमा सबै पक्षबाट जम्मा चार हजार नौ सय छहत्तरजनाको मृत्यु भएको छ यसमा कुल सत्र हजार सात सय पचहत्तरजना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् इजरायलमा कुल चौध सय दुईजनाको मृत्यु भएको छ भने चार हजार चार सय पचहत्तरजना घाइते भएका छन् गाजामा कुल तिन जनाको मृत्यु भएको छ यस आक्रमणमा बाह्र भन्दा बढी घाइते भएका छन् जनाको मृत्यु भएको छ भने तेह्र जना घाइते भएका छन् भने लेबनानमा एक्काइसजना भएको छ जारी युद्धका बीच अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल पुगेका छन् इजरायल एक्लो छैन भन्ने सन्देश दिन आफू इजरायल आएको बाइडेनले बताएका छन् बुधबार त्यहाँ पुगेका बाइडेनले करिब चार घण्टा बिताएका थिए सो क्रममा उनले भने म इजरायल आउनुको एउटै सन्देश छ तपाईँहरू एक्लै हुनुहुन्न अमेरिका तपाईँसँगै उभिएको छ पछिल्ला दुई साताबाट प्यालेस्टाइन समर्थित विद्रोही समूह हमास र इजरायल बीच चर्केको द्वन्दमा करिब पाँच हजारको हताहती भएको अनुमान छ र युद्ध अझै जारी रहेको छ यस्तो अवस्थामा बाइडेन इजरायल पुगेका हुन् यस्तै बाइडेनले गाजा क्षेत्रका पीडितलाई मद्दत गर्ने घोषणा पनि गरेको बीबिसीले जनाएको छ बिबिसी भन्छ राष्ट्रपति बाइडेनले गाजा र वेस्ट ब्याङ्कमा मानवीय सहायता पुर्याउन एक सय मिलियन डलर सहयोग घोषणा गरेका छन् यसले दस लाख प्यालेस्टाइनीहरू प्रत्यक्ष लाभान्वित हुन्छन् तर त्यसको पूर्व शर्त भनेको बन्दी नागरिकहरूलाई हमासले रिहा गर्नुपर्ने हुन्छ बाइडेनले बहुसंख्यक प्याल हमास नरहेको भन्दै हमास समूहलाई सखाब पार्ने इजरायलले हक राख्ने दावी पनि गरेका छन् उनले अघि भने हमासले प्यालेस्टाइनी जनताको प्रतिनिधित्व गर्दैन बाइडेनले प्यालेस्टाइनी जनताका लागि आफू दुखी भएको पनि बताएका छन् उनले त्यहाँका मानिसहरूलाई खाना औषधि र टाउको छोप्ने ठाउँ चाहिएको बताए इजरायली मन्त्री परिषदले इजिप्टबाट गाजामा सहायता आउन अनुमति दिन सहमत भएको पनि उनले जानकारी दिए उनले भने यदि हमासले आउँदै गरेको मानवीय सहायता लुड छ भने यसले फेरि एकपटक प्रमाणित गर्नेछ कि उनीहरूलाई सामान्य प्यालेस्टाइनीहरूको हितको चिन्ता छैन